जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेशभरि भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले बाघ मारी बाघको छाला र हड्डी समेतको तस्करी गर्दै आइरहेका एकजनालाई जिल्लाको दोर्दी गाउँपालिका 6 सिमी गाउँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दोर्दी गाउँपालिका 6 सिमी बस्ने वर्ष 34 को मनराज गुरुङ रहेका छन्। पक्राउ परेका गुरुङले बाघ मारेर बाघको छाला तथा हड्डी समेतको तस्कर गर्दै आइरहेका छन् भन्ने विशेष सूचनाका आधारमा अनुसन्धान अगाडि बढाएको प्रहरीले यही चैत्र 9 गते राति निजलाई बाघको छाला 1 थान र 2 किलो 290 ग्राम हड्डी सहित फेला पारी पक्राउ गरिएको हो। पक्राउ परेका निजलाई आवश्यक कारबाही एवं थप अनुसन्धानको लागि डिभिजन वन कार्यालय लमजुङमा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत्र 7 गते नेपाली सेनाको नक्कली सहायक सेनानी हुँ भन्दै हिँड्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला मुस्ताङ थासाङ गाउँपालिका 4 का 18 वर्षीय तेन्जिङ तो गुरुङ भनी चिनिने विपिन लगुन विक रहेका छन्। पक्राउ परेका निजले यही चैत्र 7 गते कास्कीको पोखरा महानगरपालिका 14 स्थित निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरी शङ्कास्पद हरकत गरे पश्चात त्यहाँ खटिएको नेपाली सेनाको टोलीले चेक जाँच गर्दा निज नेपाली सेनामा कार्यरत नभएको पाइएको थियो। पक्राउ परेका निजको साथबाट प्रहरीले नेपाली सेनाको सहायक सेनानी दर्जाको दर्जानी चिन्ह सहित पोसाक, चुस्ता, बुट, श्री भगवती दल गण पोखरा लेखिएको परिचय पत्र, कालो रङको नक्कली वाकिटवाकी रेडियो सेट र रमेश श्रेष्ठको नाउँको नेपाली नागरिकताको प्रतिलिपि 1 थान समेत बरामद गरेको छ। प्रहरीले निज उप लिखत सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान समेत गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न मिति र समयमा लागु औषध ओसार पसारमा संलग्न 6 जनालाई जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु भानु नगरपालिका 7 स्थायी घर भई हाल रूपन्देही सिद्धार्थ नगरपालिका 9 गोलीगढ बस्ने वर्ष 20 को चुनामणी खतिवडा गुलाम हुसेन, जिल्ला कास्की पोखरा महानगरपालिका 30 ढुङ्गेपाटन बस्ने वर्ष 32 को कृष्णबहादुर गुरुङ, पोखरा 17 बिरौटा बस्ने वर्ष 36 को धनबहादुर गुरुङ, ड्याम्साइड बस्ने वर्ष 36 को हुमबहादुर गुरुङ र पोखरा 11 फुलबारी बस्ने वर्ष 27 को युवराज गुरुङ रहेका छन्। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले अवैध लागु औषध नुर्फिन, डाइजापाम र फेनार्गन गरी जम्मा 681 एम्पुल लागु औषध बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले पनि यही चैत्र 14 गते लागु औषध ओसार पसारमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 27 बस्ने वर्ष 23 को सरोज बराल रहेका छन्। प्रहरीले निजको साथबाट नुर्फिन, डाइजापाम र फेनार्गन गरी जम्मा 75 एम्पुल लागु औषध बरामद गरेको छ। पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। आफ्नै श्रीमतीको कुटपिट गरी हत्या गरेको अभियोगमा पोखरा महानगरपालिका 26 बराल डाँडा उपरजरे बस्ने 49 वर्षीय देवबहादुर विकलाई शनिबार कास्की प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका देवबहादुरले गत चैत्र 14 गते आफ्नै श्रीमती वर्ष 47 की देवी जीसी विकलाई कुटपिट गरी गम्भीर घाइते बनाएकोमा 15 गते पश्चिम क्षेत्रीय अस्पताल पोखरामा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले कर्तव्य ज्यान सम्बन्धी कसुरमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गल्याङ नगरपालिका 8 बग्रान्ती बस्ने र अस्थायी नम्बर प्लेट लु अफ 1012 को ट्र्याक्टरका चालक 27 वर्षीय अमित परियार र सोही स्थान बसी सोही ट्र्याक्टरमा सहचालकको काम गर्ने 21 वर्षीय सुनिल राणा रहेका छन्। पक्राउ परेका निजहरूले
यही चैत्र 5 गते सोही ट्र्याक्टरका अर्का सहचालक 19 वर्षीय गणेश शाहलाई ट्र्याक्टरबाट खसी घाइते भए पश्चात सवार ट्र्याक्टरमा राखी कालीगण्डकी नदीमा लगी बगाएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले घटनामा संलग्न सहचालक राणालाई पाल्पा र चालक परिवारलाई श्रीमती र छोरीसहित भारततर्फ भाग्न लागेको अवस्थामा रूपन्देही जिल्लाको बेलहिया नाकाबाट पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई कर्तव्यज्ञान शीर्षकमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले पोखरा महानगरपालिका 15 छिनेडाँडा स्थित रहेको गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको निरीक्षण तथा कार्यरत प्रहरी कर्मचारी र प्रशिक्षणरत प्रशिक्षार्थीहरूलाई निर्देशन गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले पोखरा महानगरपालिका 15 छिनेडाँडा स्थित रहेको गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको निरीक्षण गर्नुभएको छ। प्रहरी नायब महानिरीक्षक अर्यालले तालिम केन्द्रमा रहेका भौतिक पूर्वाधारहरू, प्रहरी कर्मचारी तथा विभिन्न तालिममा सहभागी प्रशिक्षार्थीहरू, मेस, ब्यारेक केन्द्रका विभिन्न शाखाहरू लगायतको निरीक्षण गर्नुभयो। कार्यरत प्रहरी कर्मचारी र प्रशिक्षार्थीहरूलाई प्रहरी सेवा प्रवाह र प्रभावकारी प्रशिक्षणका विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले आधारभूत तथा उन्नत तालिम नै प्रहरी संगठनको मेरुदण्ड भएकाले साधारण नागरिकबाट राष्ट्रसेवक कर्तव्यनिष्ठ प्रहरीको रूपमा रूपान्तरण गर्ने कार्यमा खटिने आन्तरिक तथा बाह्य प्रशिक्षक वर्गले उच्च नैतिक चरित्र प्रदर्शन गरी पूर्ण व्यावसायिक प्रशिक्षण प्रदान गर्नुपर्ने बताउनुभयो। भौतिक र संरचनागत रूपमा मात्र सुविधा सम्पन्न भएर उत्कृष्ट तालिम केन्द्र बन्न नसक्ने बताउँदै उक्त तालिम केन्द्रबाट गुणस्तरीय प्रशिक्षण प्रदान गरी अब्बल जनशक्ति उत्पादन गराउन सके मात्र उद्देश्य हासिल हुने बताउनुभयो। हिजोको प्रशिक्षण भन्दा आजको एकदम प्रशिक्षण प्रणाली परिमार्जित भएको छ। सबै कुराको ख्याल गरिरहेछ। त्यसैले मेहनत गर्न आफैले गर्ने सिक्ने प्रयास गर्ने, यसमा गुरुबाहरूले पनि राम्रो मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, बायसनेस नदेखाउने गुरुबार, सबैलाई एउटै हेर्ने चाहिँ दृष्टि एउटै हुनुपर्छ गुरुबाहरूको। जसरी भौतिक संरचनाको हिसाबले अन्य उसको हिसाबले हामी 1 नम्बर तालिम केन्द्र नेपाल प्रहरीका 7 वटा तालिम केन्द्रमध्ये 1 नम्बरमा आउँछ भन्ने जुन हाम्रो लक्ष्य छ, जुन हामी प्रयास गरिरहेका छौँ, लक्ष्य हासिल पनि हुँदैछ भने अब प्रशिक्षणको प्रशिक्षित हुने त्यो चाहिँ ट्रेनिङ क्वालिटी पनि 1 नम्बरको हुनुपर्छ। यहाँ भौतिक संरचना मात्र राम्रो भएर राम्रो ब्यारेक, राम्रो बिल्डिङ, राम्रो ग्राउन्ड, राम्रा खाट, राम्रा गाडी अथवा राम्रो खाना आदि इत्यादि मात्र भएर त्यसबाट आउने जुन छ नि आउटपुट पनि 1 नम्बर हुनुपर्छ। प्रशिक्षार्थीहरूलाई सम्बोधन गर्दै पूर्ण व्यावसायिक प्रहरी बन्न तालिमको भूमिका महत्त्वपूर्ण हुने भएकाले तालिमलाई बोझ नभई सिक्ने अवसरको रूपमा लिई दक्ष र नैतिकवान प्रहरी बन्नुपर्ने बताउनुभयो। यो प्रशिक्षणको दौरानमा जति पसिना बगाउँछौ, जति मेहनत गर्छौ, जति कुरा तिमीहरूको दिमागमा अथवा आत्मामा आत्मसात गर्छौ, त्यति नै तिमीहरूलाई भोलिको कार्यक्षेत्रमा फाइदा हुन्छ। अथवा तिमीहरू राम्रो पुलिस कर्मचारी, राम्रो पुलिस जवान, भोलिको राम्रो पुलिस अफिसर बन्न लागेको हुन्छौ। त्यस हुनाले यहाँ दिने प्रशिक्षणमा चाहे आउटडोर होस् चाहे इन्डोर होस्, यसलाई चाहिँ बोझको रूपमा लिएर खाली दिन कटाउने हिसाबले आज यति कार्यदिन भयो, अब यति कार्यदिन बाँकी छ, म यो दिनमा पास आउट हुने हो भनेर त्यो क्यालेन्डर हेरेर मात्र नबस्ने, प्रत्येक क्षण प्रत्येक प्रशिक्षणलाई चाहिँ इन्ट्रेस्टिङ हिसाबले मैले सिक्ने हो, यो मेरो लागि हो, मेरो ज्ञान बढाउनको लागि हो, मेरो फिजिकल बलियो बनाउनको लागि हो भन्ने पोजिटिभ सकारात्मक सोचका साथ प्रशिक्षण लिनुपर्ने मैले निर्देशन दिन चाहन्छु। सोही अवसरमा तालिम केन्द्र परिसरभित्र प्रहरी नायब महानिरीक्षक अर्यालले वृक्षारोपण समेत गर्नुभएको उक्त कार्यक्रममा केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले तालिम केन्द्र अन्तर्गत भइरहेका विभिन्न गतिविधिहरूका विषयमा प्रस्तुतिकरण मार्फत प्रहरी नायब महानिरीक्षक अर्याललाई जानकारी गराउनु भएको थियो। गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराका स्वास्थ्य कर्मीहरूद्वारा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयहरूमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको स्वास्थ्य जाँच गरी औषधि तथा परामर्श प्रदान गरिएको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा सञ्चालित अ न्यू बी टुवा कार्यक्रम अन्तर्गत यही चैत्र 9 गते जिल्ला प्रहरी कार्यालय कास्कीको प्राङ्गणमा प्रभावकारी प्रहरी सेवाको लागि स्वस्थ प्रहरी अभियान भन्ने मूल नाराका साथ एक दिने स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। प्रहरीको शारीरिक तथा मानसिक अवस्था चुस्त, दुरुस्त र स्वस्थ रहनुपर्ने आवश्यकतालाई मध्यनजर गरी गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराका स्वास्थ्य कर्मीहरूद्वारा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयहरूमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको ज्वरो, रुगाखोकी, ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, थाइरोइड तथा छाला सम्बन्धी रोगहरूको परीक्षण गरी उचित सल्लाह तथा औषधि समेत व्यवस्था गरिएको थियो। जिल्लाको शान्ति, सुरक्षा, अपराध नियन्त्रण तथा अनुसन्धान र विपद व्यवस्थापनमा सदैव खटिनुपर्ने प्रहरी कर्मचारीहरूले सामान्य रोगहरू समेत व्यवस्था गरी ड्युटीमा तल्लीन रहनुपर्ने भएकाले हाल सामान्य लागेका रोगले समेत दीर्घकालीन अवस्थामा ठूलो समस्या सिर्जना नहोस् भनी उक्त स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले सम्पूर्ण प्रहरी कर्मचारीहरूको स्वास्थ्य अवस्था दुरुस्त राखी निजहरूको मनोबल उच्च राख्दै गरिएका प्रहरी कार्य तथा प्रहरी सेवाबाट आम जनमानसमा सकारात्मक सेवा प्रवाह हुने धारणा व्यक्त गर्दै गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराले आवश्यक स्वास्थ्य उपकरणसहित स्वास्थ्य कर्मी उपलब्ध गराई सहयोग पुर्याएकोमा आभार व्यक्त समेत गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले अ न्यू बिट टु वाक कार्यक्रम अन्तर्गत विद्यालय वरपर सुर्तीजन्य तथा मदिराजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने उद्देश्यले सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा जिल्ला कास्की, पोखरा महानगरपालिका 11 र 12 स्थित रहेका विद्यालयहरूको वरपर करिब 100 मिटरको दूरीभित्र कुनै पनि सुर्तीजन्य तथा मदिराजन्य पदार्थको बिक्री वितरण नगर्न, स्थानीय व्यापारीहरूलाई जानकारी गराउने, सामाजिक दायित्व वहन गराउन लगाउने र पुनः अनुगमनको क्रममा बिक्री वितरण गरेको पाइएमा कानुनी कारबाही समेत गर्ने जानकारी गराउँदै उक्त सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। उक्त कार्यक्रममा कास्की, पोखरा महानगरपालिका 11 का जनप्रतिनिधिहरू, विभिन्न सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सहजीकरण गर्नुहुँदै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक खगेन्द्र अधिकारीले विद्यालय वरपर सुर्तीजन्य तथा मदिराजन्य पदार्थको बिक्री वितरणले विद्यार्थीहरूको मनोविज्ञानमा असर पर्ने र कुलतको बाटोमा लाग्न सक्ने भएकोले प्रथम चरणमा विद्यालय वरपरबाट यस्ता हानिकारक पदार्थ हटाउनु पर्ने बताउनु भएको थियो। दर्शकबिन, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। हेर छोरी, हामी संसारको सबभन्दा भाग्यमानी बुवा हौ, किनकि हामीले तिमी जस्तो छोरी पाएका छौँ। हेर्दा हेर्दै तिमी डाक्टर पनि हुने भइसक्यो। हामी असाध्यै खुसी छौँ छोरी। हो छोरी, तिमीले अहिलेसम्म हाम्रो विश्वासलाई टुट्न दिएको छैनौ। अब हामी छिट्टै डाक्टर ल्याएका आमा बुवा बन्दैछौँ अनि तिमीलाई डाक्टर भएको हेर्ने हाम्रो सपना अब छिट्टै पुरा हुँदैछ। मम्मी अहिले नै यस्तो कुरा नहोस् न। रिजल्ट नै आएको छैन, त्यसमाथि हजारौं जनाले एक्जाम एटेन्ड गरिरहेको छ। खै मलाई त कस्तो डर लागिरहेछ। त्यसमाथि हजुरहरूले पहिले नै यस्तो कुरा गरिसिन्छ। हेर छोरी, तिमी पढाइमा पहिलेदेखि नै अब्बल नै हो। झन् त तिमीले कलेजै टप गरेपछि हामी तिमीप्रति अझै आशावादी छौँ। अब तिमी जस्तो विद्यार्थीको नाम ननिस्किएर तिम्रो डाक्टर बन्ने यात्रा रोकिएला भनी त हामी कल्पनै गर्न सक्दैनौँ। त्यसमाथि तिम्रो मेहनत देखेर छोरी हामी पूर्ण विश्वस्त छौँ। यार त पनि कति एउटै कुरा मात्रै गरे भने के रिजल्ट हो यार, जे पनि हुन सक्छ। अनि सुन्न, फेरि पासै हुनुपर्छ भन्ने पनि त छैन नि। त्यही माथि रिजल्ट त आएको पनि छैन। मनको बागले खाओस् नखाओस्, मनको बागले खाने भने चाहिँ यही हो। हिँड बरु जाउँ। तैँले भनेको कुरा पनि ठिकै हो, तर पनि कता कता मलाई असाध्यै डर लागिरहेछ। केही गरी म फेल भइहालेँ भने त मम्मी बाबाको म डाक्टर बनेको हेर्ने सपना त्यसै चौपट हुन्छ। त्यसमाथि उहाँहरूले मलाई असाध्यै विश्वास गर्छिन्छ। यो रिजल्ट भन्ने कुरा पनि कसले बनायो होला है? होइन, पागल हुन थालिस् कि क्या हो? रिजल्टले धेरै कि धेरै प्रेसर कसले लिन्छ भने कि धेरै सोच्न थालिस् भने त डाक्टर बन्ने चाहिँ होइन, तँलाई चाहिँ डाक्टर कहाँ लैजानु पर्ला नि फेरि। त्यसमाथि त झन् कलेजको ब्रिलियन्ट लेडी, पास भइहाल्छस् नि।
आइसियुमा मलाई कस्तो डर लागिरहेछ कति नाम ननिस्क्यो भने कसरी मुक्ति आउने होला भनेर। यहाँ छोरी तिमी चिन्तै नगर न, अब तिमी जस्तो स्टुडेन्टको नाम ननिस्केर अरू कसको निस्किन्छ त। अब छिट्टै तिमी ठुलो डाक्टर बन्दैछौ। तिमीलाई थाहा छ तिम्रो बाबाले सरप्राइज गिफ्टको लागि के सोचिरहनु भएको छ? ल ल धेरै चिन्ता लिने होइन। बुनु भन् त। ए रिया, तैँले एउटा कुरा थाहा पाइस्? के कुरा नि भन् त? हाम्रो रिजल्ट आइसक्यो नि आज। ए हो र? माई गड, ल ल राखिहाल त, म हेरिहाल्छु है। सरी यार, मैले नि हेरेँ तर तैँले आफूलाई सम्हाल है त। जे नहोस् भनेको थिएँ, आखिर त्यही भयो बुनु। मम्मी बाबाले म माथि कति धेरै विश्वास गरिसक्यो। अब उहाँहरूको अगाडि म कसरी मुक्ति आउने? म बाँचेको त कुनै अर्थै भएन। बरु योभन्दा त म मरेकै ठिक छ। हेरिया, त्यस्तो कुरा नगर। किरो मात्रै नाम ननिस्केको हो र भन्या? दुःख मान्नुपर्ने कुरै छैन नि। तैँले नि आफ्नो तर्फबाट त 100% दिएकै होस् नि। हजारौँ जना छन्, उनीहरूले पनि आफूलाई सम्हालेर बसिराखेकै छन्। अनि सुन, म भोलि बिहानै तेरोमा आउँदैछु, बसेरै कुरा गरौँ ल। हेर्दा हेर्दै तिमी डाक्टर पनि हुने भइसक्यो। हामी असाध्यै खुसी छौँ छोरी। अनि तिमीलाई डाक्टर भएको हेर्ने हाम्रो सपना अब छिट्टै पुरा हुँदैछ। हेलो अंकल, अंकल, रिया कहाँ छे? आफ्नै रुममा छिन् नानी। किन, के भयो र? हेर्नुस् न अंकल, रिया सधैँ तनावमा छे। ऊ अघि मसँग फोनमा कुरा गर्दा पनि रोइ रोइ कुरा गरिराखेकी थिए। रिजल्टमा नाम ननिस्केपछि ऊ सधैँ तनावमा छे अंकल। मलाई त बाँच्ने मन छैन समेत भन्दै थिए। मलाई कस्तो डर लागिरहेछ अंकल, प्लिज ख्याल गर्नुस् है। छोरी, ढोका खोल छोरी, छोरी। ढोका खोल न प्लिज छोरी। छोरी, छोरी, छोरी। छोरी। गल्तीले लैजाले काकी। बस बस। छोरी, छोरी, छोरी। छोरी के गर्दै छोरी? सर लाउने के भयो? सर के भयो लाउनु? छोरी। उहाँलाई तुरुन्त हस्पिटल लगेर ल्याउँदा? अब तिमी यस्तो
सधैँ माया उसहरू दिएर विदेशी कुराहरूलाई हेर्नुहोस्, यो तपाईँ हामी सबैको लागि दुःखद कुरा हो। उनी आफ्नो रिजल्टलाई लिएर अत्यन्तै सिरियस रहेको र नतिजा आफ्नो पक्षमा नआउँदा उनले यो गलत कदम उठाएको अनुसन्धानबाट खुल्न आउँछ। हाम्रो त छोरी बाहेक यो संसारमा कोही छैन। बुढेसकालको सहारा बने पनि उनी नै हुन्। हो हजुर, हामीले जान अनजानमा छोरीलाई ठुलो दबाब दिइरहेको रहेछ। हामीबाट ठुलो भुल भएछ। अब हजुर नि भन्नुहोस् हजुर, हामी के गरौँ? अब हामी रियालाई यस विषयमा परामर्श पनि गर्छौँ र अन्य मनोविमर्शकर्तासँग पनि तपाईँहरूलाई भेटाउँछौँ। र अर्को कुरा, हामीहरू सधैँ आफ्ना छोराछोरीको सफलतामा मात्रै रमाउँछौँ, तर उनीहरूलाई असफलतामा पनि साथ दिन्छौँ भन्ने कुरा विश्वास दिलाउन सक्नुपर्छ। हामी सबैलाई आफ्ना छोराछोरी सधैँ एक नम्बरमा नै चाहिन्छ, तर एक नम्बरभन्दा बाहेकका व्यक्तिहरू पनि यो संसारमा सफल छन् भन्ने कुरा हामीले बुझ्न र अरूलाई बुझाउन सकेका छैनौँ। आदरणीय दर्शकहरू, हो भर्खरै तपाईँहरूले देखे जस्तै डाक्टर बनेर आमा बुवाको सपना पूरा गर्ने उद्देश्य बोकेकी रियाले अन्ततः असफलताको विकल्पमा मृत्यु रोज्ने प्रयास गर्छ। तर यो एक काल्पनिक तथा प्रतिनिधि घटना मात्रै हो। यसरी पारिवारिक कलह, आफ्ना विभिन्न सम्बन्धहरूमा दरार, सामाजिक अवहेलना लगायतका विभिन्न कारणले नेपालमा पनि वर्षेनी हजारौं जनाले आत्महत्या जस्तो घिनलाग्दो कदम उठाउने गर्छन्। आखिर किन मानिस आत्महत्या जस्तो गलत कदम उठाउने प्रयास गर्छन्? यसका मनोवैज्ञानिक कारणहरू के हुन् भन्ने विषयमा मनोपरामर्शविद डाक्टर सुशील करेल। मानिसहरूले जुन यो आत्महत्या गरेको छन्, यो वास्तवमा त्यो व्यक्तिहरूले चाहिँ आफ्नो पास्ट अथवा फ्युचर आफूसँग नभइरहेको अथवा आफूलाई त्यसमा लगेर बाँध्दा आफूले चाहिँ अगाडिका कदमहरू केही पनि नदेख्दा अथवा अब म के गर्ने भन्ने विषयको राम्रोसँग बोध नहुँदा व्यक्तिहरूले आत्महत्या गर्ने गर्दछन्। आत्महत्याका लागि 3वटा मानसिक आधारहरू भन्छन्। ती मानसिक आधारहरूमा सबैभन्दा प्रमुख डिप्रेसन नै प्रमुख कारण हो र ती डिप्रेसन भएका बिरामीहरू अथवा व्यक्तिहरूले चाहिँ एउटा कुरा के जान्नुपर्छ भने भगवानले सबै ढोका एकैपटक बन्द गरेको हुँदैन। एउटा न एउटा ढोका हरेक पटक खुल्ला राखिदिएको हुन्छ। तपाईँको आँखाले त्यो ढोका भेट्टाउन मात्र जरुरत हुन्छ। तपाईँले त्यसो गर्नुभयो भने तपाईँले यो मानसिक आधारबाट अप्ठ्यारो परेर सुसाइड गर्ने जस्तो स्थिति बनाउनु कसैले पनि पर्दैन। तपाईँहरूले सामान्य कुनै पनि साइकोलोजिस्टहरूसँग बसेर परामर्शको स्थितिमा जानुभयो भने आफूभित्र उद्वेग उठ्न साथै भनेको पनि तपाईँहरूले यसबाट बच्न सक्नुहुन्छ। दर्शकबिन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययनहरू अनुसार मानिसहरू आत्महत्या गर्नु पूर्व केही न केही अस्वाभाविक लक्षण तथा व्यवहारहरू प्रकट गर्ने गर्छन्। यदि हामीले समयमै उनीहरूका त्यस्ता लक्षण तथा व्यवहारहरूमा गौर गर्न सके उनीहरूलाई आत्महत्या जस्तो घिनलाग्दो कदम उठाउनबाट हामी रोक्न पनि सक्छौँ। यो आत्महत्या गर्ने जो व्यक्तिहरू छन् उनीहरूले केही दिन अगाडि अथवा केही घन्टा अगाडि देखाउने केही सिम्टम्सहरू सामान्यतया हामीले सबैजनालाई एकैपटक एउटै खाकामा त राख्न सकिन्न। तर पनि सामान्यभन्दा बढी माया देखाएमा, सामान्यभन्दा बढी रिसाएमा, ढोका बन्द गर्न प्रयत्न गरेमा, सबै आफ्ना कामहरू चटारचुटी अथवा चटारोका साथमा कम्प्लिट गरेमा, कसैका विषयमा अलि धेरै संवेदनशील भएर सुनेमा यस्तो खालको स्थितिहरू बन्न लागेको भनेर पूर्व अनुमान लगाउन सकिन्छ। यो चाहिँ जेनरलाइज गर्न सकिन्न। हरेक व्यक्तिको आफ्नो नयाँ नयाँ स्टाइल्सहरू हुन्छन्, आफ्नो नयाँ सोचहरू रहन्छन्। त्यसैले यी चाहिँ कमन एउटा प्लेटफर्मभित्र भन्नुपर्दा चाहिँ कोही व्यक्तिले सामान्यभन्दा अर्कै किसिमको व्यवहार गर्न सुरु गर्यो भने त्यो व्यक्तिलाई चाहिँ अलिक चनाखो भएर हेर्ने गर्यो भने हामी यस्तो यो आत्महत्या जस्तो केसहरूबाट हामीले हाम्रो समाजलाई बचाउन सक्छौँ। तर दर्शकहरू, आत्महत्याको प्रयास गर्ने सबैको मृत्यु भने हुँदैन। विभिन्न कारणले आत्महत्याको प्रयास असफल भएकाहरूले पक्कै पनि नयाँ जीवन पाउँछन्। तर उसको मानसपाटलबाट सधैँका लागि यो आत्महत्या जस्तो घिनलाग्दो विचारलाई हटाई उसलाई नयाँ जीवन जिउने वातावरण सृजना गर्न उसको परिवार, समाज र साथीसँगैको पनि महत्त्वपूर्ण भूमिका हुने गर्छ। आत्महत्या गर्न प्रयास गरेको तर आत्महत्या गर्दा गर्दै असफल भएको स्थितिमा
त्यस्तो व्यक्तिहरूलाई चाहिँ साथीभाइहरूको इष्टमित्र परिवारजनहरूको चाहिँ अत्यन्तै ठुलो भूमिका रहन्छ। ती व्यक्तिहरूले चाहिँ हामीले सकेसम्म उनीहरूलाई अग्रगमनको व्यवस्थाहरू मिलाइदिने, उनका साना साना जहाँ प्रब्लम्सहरूमा उनीहरू अड्केका छन् त्यो प्रब्लम्सबाट बाहिर निकाल्न सहयोग गरिदिने, मानसिक आधारमा उनीहरूलाई अझ बलियो बन्नलाई सजिलो पारिदिने, यी सामान्य कुराहरू जुन चाहिँ साना साना कुराहरूले जोडिएका हुन्छन्, यी सामान्य कुराहरू मात्रै पनि म्यानेज गरिदिने हो प्राथमिक उपचारको तहमा। र एउटा साइकोलोजिस्टहरूकोमा कोही पनि मनोपरामर्शदाता या साइक्लो एनालिस्ट या साइकोलोजिस्टकोमा तपाईँहरूले लिएर जाँदा चाहिँ उसलाई चाहिँ यो प्रक्रियाहरूबाट, यो अप्ठ्यारोपनबाट चाहिँ सदाका लागि फेरि उन्मुक्ति दिन सकिन्छ। आदरणीय दर्शकहरू, मानिस कहिले असफलताको विकल्पमा मृत्यु रोज्ने गर्छ, कहिले पीडा अनि धोकाको विकल्पमा मृत्यु अँगाल्ने घिनलाग्दो प्रयास पनि गर्छ। तर वास्तवमा हामी मृत्युको विकल्पमा जीवन रोज्ने गर्छौँ। एकपटक आफूलाई माया गर्ने परिवार, साथीसङ्गी, समाज र यो सुन्दर संसारलाई सम्झौँ अनि आत्महत्या जस्तो घिनलाग्दो विचारलाई आफ्नो मानसपटलबाट सधैँका लागि हटाऊ। आत्महत्या गर्ने जुन एटेम्प्ट गर्छन् अथवा आत्महत्या गर्ने सोच जहाँ बन्छ, यो स्थितिलाई चाहिँ हामीले सामान्यतया मैले आफ्नो अग्रगमन नभेटाएको हो भनेर जान्नुपर्छ। यस्तो स्थितिमा चाहिँ साइकोलोजिस्टकोमा तपाईँहरूले कसैले पनि थाहा पाएर या आफै नै साइकोलोजिस्टकोमा आउनुभयो भने तपाईँहरूलाई चाहिँ अग्रगमन हामी बनाइदिन सक्छौँ। र हामीसँग धेरै यस्ता केसेसहरू हामीसँग आज पनि विद्यमान छन्। झुन्डिन लागेको स्थितिमा हामीलाई लिएर आइएका बिरामीहरू आज छोरीछोरीका आमा भएर बस्नु भएको छ, राम्रो पारिवारिक आधारहरू बनाउनु भएको छ। सामान्यतया काउन्सिलिङबाट या थेरेपिजहरूबाट एउटा व्यक्तिलाई चाहिँ यो आत्महत्या गर्ने जस्तो घिनलाग्दो प्रवृत्ति भन्छु म यसलाई, आफैलाई मार्ने त राम्रो प्रवृत्ति होइन। यहाँ मैले डरलाग्दोको सट्टामा घिनलाग्दो भन्नुपर्छ। घिनलाग्दो प्रवृत्तिबाट चाहिँ हामी बाहिर निस्किनका लागि म यतिकै अप्ठ्यारो छु, म यतिकै नराम्रो छु कि मैले आफैलाई मार्नुपर्छ भन्नुभन्दा पनि म एकदमै राम्रो छु, म आफूले चाहिँ अग्रगमन गरेर मैले चाहेको लक्ष्य आफै पाउन सक्छु भन्ने खालको विचारहरूको आधारहरू बनाइयो भने हामी कोही पनि आत्महत्याका लागि अग्रसर हुँदैनौँ। तपाईँ 1 मिनट आँखा चिम्म गरेर सोच्नुहोस्, तपाईँको मम्मी बुवाले, तपाईँको आमाले, तपाईँको दाइ भाइ दिदी बहिनी सबले, कसैले पनि तपाईँको त्यो बोरा जस्तो सिलाएको शरीर हेर्दा कति पीडा हुन्छ होला, त्यो विषयमा विचार गर्नुपर्छ। तपाईँ आफ्नो लागि मरेर सबै कुरा सकिन्छ भन्नेहरूले यो कुरा के जान्नुहोस् भने मरेर सकिँदैन, सुरुवात हुन्छ। तपाईँ मर्नुहुन्छ, तपाईँको पीडा अरूले भोग्छन्। एकजना सुसाइडमा पुरा परिवार सुसाइड गर्न बाध्य हुन्छ। त्यसैले सबैजनाले के जान्नुपर्छ भने सुसाइड मेरो आधार होइन, सुसाइड नगरेर जीवनलाई जिउने मेरो आधार हो। यो भनेर हामी गयौँ भने हामीले समग्रमा सबैलाई यो सुसाइड जस्तो घिनलाग्दो कुराहरूबाट बाहिर निकाल्न सक्छौँ। हवस् त दर्शकबिन, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। तपाईँलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल ठेगाना gandaki@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।